यहाँ जनताका सङ्कटहरूमा जनताको सङ्कटलाई समाधान गर्नुको सट्टा ओमनीहरूलाई अगाडि बढाएर ओमनीहरूको नाममा जनताको जीवनमा खेलवाड गरिएको छ यी खेलवाड गर्ने र जनताको अधिकारलाई कुण्ठित गर्ने सङ्घीयतालाई गणतन्त्रलाई समाप्त पार्न खोज्ने जो अभियान छ यसमा संविधानमा लेखेका मौलिक अधिकारहरू समावेशी समानुपातिक अधिकारहरू

अब फेरि नया कुल नयाँ कुलमानहरूलाई नियुक्ति गर्नुपर्छ नयाँ कुलमानहरूको माध्यमबाट जनताका समस्या समाधान गर्नुपर्छ त्यसका लागि सक्षम राजनैतिक नेतृत्व पनि चाहिन्छ चा। यो कुरा पनि म भन्न चाहन्छु हामी लोकतन्त्रलाई सुदृढ गरेर पार्टीभित्रको लोकतन्त्रलाई सुदृढ गरेर यहाँ के भएको छ भने सीमित राजनैतिक पार्टीहरू सीमित राजनैतिक पार्टीका सीमित नेताहरूमा असीमित अधिकार हुनुको परिणाम हो आज यो केपिओलीमा असीमित सर अधिकार भएको कारणले यो भएको छ त्यसकारणले म अन्त्यमा के भन्न चाहन्छु भने केपिओलीलाई गाली गर्ने कुरा मात्रै नभएर केपिओली पैदा हुनुको पछाडि त्यो ग्राउन्ड कहाँ तयार भयो कसरी केपिओली पैदा भए कुन आन्दोलनमा भए र त्यसको समीक्षा गर्नुपर्छ त्यसको जिम्मा लिनुपर्छ त्यसको आफ्नो ठाउँबाट म जिम्मा लिन तयार छु कहाँबाट केपिओली पैदा भए अन्यथा हामीले यो समीक्षा गरिनौँ यो कुरा हामीले स्वीकार गरिनौँ भने फेरि महेन्द्रहरू जन्मिने फेरि केपिओलीहरू जन्मिने छन् त्यसकारणले त्यसलाई जन्मिन नदिनका लागि अब हामीले समीक्षा गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु